संहिता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संहिता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन। के प्रतिपक्षका सांसदको काम कोरम पुर्याउने मात्र हो? खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाए। पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिनी हो कि बालबाटार हुल्दिनी हो? नत्र सरकार पिउजिँदैन। कृषिका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ। सम्माननीय सभामुख महोदय, हामी गत 6 गतेदेखि संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा 2 जना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन। सभामुख महोदय, त्यसकारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारबाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौं दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। सभामुख महोदय, यो अत्यन्तै दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो। सभामुख महोदय, हामीले कहिले पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सृजना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्, छिटोभन्दा छिटो यसो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु। सभामुख महोदय, अर्कोतर्फ सम्माननीय सभामुख महोदय, केही महत्त्वपूर्ण विषय छ। यत्तिकै आज यो कुनै आकस्मिक समयको कुरा होइन। सम्माननीय सभामुख महोदय, हामी सिङ्गो प्रतिपक्षहरू यो देशका जल्दा बल्दा मुद्दालाई लिएर आज हामी संसदमा विरोधमा उभिएका छौँ। यस विषयलाई गम्भीरताका साथ लिन पनि म यहाँ आग्रह गर्न चाहन्छु। सभामुख महोदय, आज देशमा मित्रब्याजी पीडितहरू आज 24-25 दिनदेखि सुदूरपश्चिम र पूर्वबाट हिँडेर काठमाडौँमा आएका छन्। आज काठमाडौँको चिसोमा कठङ लिएर बस्नुपर्ने अवस्था छ। थुप्रै मान्छेहरू आज बिरामी परेको अवस्था छ, उनीहरूले औषधि पाएको अवस्था छैन। हिजो गृहमन्त्रीज्यूले यही रोस्टमबाट के भन्नुभयो, अब मित्रब्याजी पीडितहरूका समस्या हामीले समाधान गऱ्यौँ, उनीहरूका जाली तम्सुक अब च्यात्ने ठाउँमा हामीले पुर्यायौँ, इतिहासमा ऐतिहासिक काम हामीले गरेका छौँ। अरू पार्टीहरूले केही पनि नगरे जस्तो, सबै गृहमन्त्रीज्यूले मात्रै गरे जस्तो गरी संसदमा प्रस्तुत हुनुभयो। संसदमा मात्रै होइन सम्माननीय सभामुख महोदय, माइती घरमा गएर कोण सभा गर्नुभयो र मैले यो समस्या समाधान गरेँ भनेर भन्नुभएको थियो। तर समस्याको समाधान गरेको हो भनेदेखि आज ती पीडितहरू किन काठमाडौँको चिसोमा सुत्नु परेको छ? किन 24-25 दिनदेखि उनीहरू काठमाडौँमा धाएर आउनुपर्ने अवस्था सृजना भएको छ? केले गर्दा भएको छ? यो विषयको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, आज यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् र उहाँहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। सभामुख महोदय, त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, 1 मिनट मैले समय यहाँसम्म पुनः माग गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा राख्ने पशुपालन आज लम्की स्किनको कारणले, आज अफ्रिकन स्वाइन फिभरको कारणले र खोरेत लगायतका बिमारको कारणले गर्दाखेरि आज सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ।
लम्की स्किमको कारणले 65,000 गाई भैँसी मरे, 75 अर्ब 52 करोडको क्षति भयो। न किसानहरूले क्षतिपूर्ति पाए, न उनीहरूले बिमाको रकम पाए। आज किसानहरूले थाप्लोमा हात राखेर बस्नुपर्ने अवस्था आएको छ, पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसतर्फ सरकारले केही पनि गर्न सकेन सभामुख महोदय। आज अफ्रिकन स्वाइन फिभरको कारणले सामान्य सभामुख महोदय आज यो जेठ महिनादेखि यता 28 जिल्लामा फैलिसकेको छ, जसले गर्दा 4 लाख किसानका 14 लाख बङ्गुरहरू यसबाट प्रभावित भइसकेका छन्, बिरामी हुने अवस्था सिर्जना भएको छ। र सामान्य सभामुख महोदय गण्डकीमा मात्रै 16,554वटा बङ्गुर मरेका छन्, 50 करोडभन्दा बढी किसानहरूको क्षति भइसकेको छ। त्यस्तै गरेर एउटा अध्ययनले भनिरहेको छ सामान्य सभामुख महोदय, तत्काल यो रोगको नियन्त्रण गर्ने कुरा, रोकथाम र उपचारका निम्ति प्रभावकारी कदम चाल्ने हो भनेदेखि सामान्य सभामुख महोदय 3,61,000 बङ्गुरहरू तत्काल मर्ने स्थिति छ र 15 अरबभन्दा बढी क्षति हुने अवस्थामा छ। यस्तो गम्भीर विषयलाई कृषि मन्त्रीले के हेर्नुभएको छ, सरकारले के हेरेको छ? किसानका कुरा नसुन्ने अनि कुनै पहुँचवालाहरूका र अनि अनेक ढङ्गले चाहिँ सरकारलाई र मन्त्रीहरूलाई प्रभावित गर्ने त्यस्ता व्यक्तिहरूका कुरा तत्काल सुन्ने, आम गरिब र पिनमा रहेका जनताको कुरा नसुन्ने यो सरकारलाई हामी फेरि खबरदारीका साथ भन्न चाहन्छौँ, यी तमाम किसानहरूका मागलाई तत्काल सम्बोधन गरोस्। र स्वयं कृषि मन्त्रीज्यू आज अनेक ढङ्गले बाहिर घुम्नु भएको छ, किसानका समस्याप्रति उदासीन हुनुहुन्छ, आफ्नो अनुकूलका नियुक्ति गर्नका लागि, कर्मचारी सरुवा गर्नका लागि अनेक ढङ्गले लाग्नु भएको छ, र किसानप्रति जवाफदेही भएको हामीले पाएका छैनौँ। यस्ता कुरामा हामी खबरदारी गर्न चाहन्छौँ। र म पुनः भन्न चाहन्छु सभामुख महोदय, यी सब सारा कुराको सम्बोधनका साथसाथै विगत 6 गतेदेखि हामीले उठाउँदै आएको मागलाई सरकारले तत्काल सम्बोधन गरोस्। सम्माननीय सभामुख महोदयले रुलिङ गरेको आज 5 दिनभन्दा बढी भइसकेको छ, तर प्रधानमन्त्री आउन चाहनु भएको छैन, मन्त्रीहरूले राजीनामा दिने कुरा भइरहेको छैन। योभन्दा ठुलो पीडा मलाई के हुन्छ? सिङ्गो संसदबाट भएका रुलिङलाई नमान्ने, नस्वीकार्ने हो भनेदेखि यो लोकतन्त्र कसरी अगाडि बढ्न सक्छ? यस्ता गम्भीर प्रश्न हाम्रो अगाडि छन् सभामुख महोदय। त्यसकारणले म पुनः सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो देशको सुशासनको मामिलामा सरकारले कुनै पनि हालतमा दायाँ बायाँ गर्ने छुट छैन। हामी त्यसका निम्ति खबरदारी गर्न फेरि पनि निरन्तर रूपमा लागिरहनेछौँ, यो कुरा म राख्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत पुनः रुलिङको माग गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहण गरौँ। माननीय सदस्य, माननीय सदस्यहरू, यो विषयमा 6 गतेबाट निरन्तर उठ्दा पटक पटक रुलिङ भइरहेको कुराहरू म मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु र सरकार भएपछि सरकारको उपस्थितिमा संसद सञ्चालन गर्ने व्यवस्था रहेको कुराहरू छ। संसद सञ्चालनमा अहिले मन्त्रीज्यूहरू उपस्थित भइरहनु भएको छ र यहाँ उठिरहेका कुराहरू स्वयं मन्त्रीज्यूहरूले सुन्नुको मतलब हो सरकारले पनि यो सबै कुराहरू सुनिरहेको, बुझिरहेकै छ। त्यसैले अब दिनानुदिन एउटै विषयमा निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। फेरि पनि आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य श्री बिजुला रायमाझी। सम्माननीय सभामुख महोदय, यो शून्य समयमा जनताका प्रतिनिधिले जनताका समस्या समाधान गर्न सरकार समक्ष अनुरोध गर्दै आवाज उठाउने हो। सरकार सुन्न नसक्ने, देख्न नसक्ने भएको भान हुन थालेको छ। सभामुख महोदय मार्फत सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षका सांसदको काम कोरम पुर्याउने मात्र हो? जनताका प्रतिनिधिले जनता र राज्य कमजोर हुने विधेयक आँखामा पट्टी बाँधेर पास गर्नुपर्ने हो? पीडितको पक्षमा सदनमा बोल्दा सत्तापक्षलाई सुन्न मिल्दैन? उल्टै सम्माननीयलाई प्रश्न गरिन्छ। सम्मानित सदनमा शून्य र विशेष समयमा उठेका विषयमा सरकारसँग जवाब माग्दा प्रतिपक्षले सदन चल्न नदिएको आरोप खेप्नुपर्ने, प्रमाण नभएकाले माफी पाउने, प्रमाण भएकाले माफी पाउने र नियोजित र पूर्वाग्रही भएर प्रतिपक्षका नेता कार्यकर्ता बन्दी हुनुपर्ने कानुनको खिल्ली उडाएको होइन र नेपाली पीडित जनताका माग सम्बोधन गर्नुको सट्टा गोली। माननीय सदस्य श्री बिना लामा। सम्माननीय सभामुख महोदय, हामीले गएको संसद अधिवेशनमा मिटर ब्याजी सम्बन्धी विधेयकलाई उच्च प्राथमिकताका साथ पारित गर्यौं, तर समस्या जहाँको त्यही देखिन्छ।
पीडितहरू अहिले पनि यहाँ काठमाडौँमा आएर दुःख कष्ट भोगिरहेका छन्। सहकारी लघुवित्त ब्याङ्क लगायतका वित्तीय संस्थाबाट पीडितहरू पनि त्यसै गरी सडकमै आएका छन्। अर्कोतर्फ भारतीय दुधले बजार पाउने, नेपाली दुग्ध किसानले बेचेको दुधको 6 अर्ब भुक्तानी नपाउने, के यो परिस्थिति भोग्नुपर्ने हाम्रो किसानहरूले यो दुःखद विषय बनेको छ। समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री विद्या भट्टराई। सम्माननीय सभामुख महोदय, पोखरा महानगरपालिका अन्तर्गत रहेका 367वटा सहकारी मध्ये 16वटा सहकारी संस्थामा बचतकर्ताको बचत जोखिममा पर्ने देखिएको छ भन्ने समाचार स्थानीय र राष्ट्रिय सञ्चार माध्यम मार्फत पटक पटक सम्प्रेषण हुँदा पनि सरकार गम्भीर हुन सकेन। सभामुख महोदय, सहकारी क्षेत्र सुझाव कार्यदलले भदौ 25मा प्रतिवेदन बुझाउँदै सहकारी संस्थाको सञ्चालन प्रक्रियामा विचलन आएको छ भन्ने उल्लेख गरेको छ। उक्त सुझावप्रति सरकारले पूर्ण व्यवस्था गरेको छ। पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो, म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद। माननीय सदस्य श्री विनिता कुमारी सिंह। सम्मानीय सभामुख महोदय, हाम्रो देशको ग्रामीण क्षेत्र अधिकांश सरकारी विद्यालयहरूको शैक्षिक अवस्था अति नै चिन्ताजनक देखिन्छ। विशेष गरी मध्य प्रदेशमा साक्षरता दरको हिसाबले अति नै चिन्ताजनक देखिन्छ। विशेष गरी मध्य प्रदेशमा साक्षरता दरको हिसाबले सबैभन्दा बढी पिछडिएको देखिन्छ। आवश्यक शिक्षा सङ्ख्या नहुनु, भौतिक संरचना नहुनु, नियमित पठन पाठन नहुनु तथा राज्यको अनुगमन नहुँदा हाम्रो शैक्षिक स्तर खस्किँदै गइरहेको छ। त्यसैले शिक्षा क्षेत्रले विशेष प्राथमिकतामा राखी आवश्यक सुधार तथा अनुगमनको लागि सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, हाम्रो देशमा छोरी चेलीहरू कतै पनि सुरक्षित देखिँदैन। दिन प्रतिदिन बलात्कार तथा यौन शोषण जस्ता डरलाग्दो घटनाहरू घटिरहेको अवस्था छ। त्यसैले सिराहा जिल्लाको लाहान स्थिति सरस्वती पूजाको दिन विभिन्न प्रलोभनमा पारी 15 वर्षीय बालिकालाई डेरामा बोलाई बलात्कार गरेको घटना बाहिर आएको छ। उक्त माननीय सदस्य श्री विराज भक्त श्रेष्ठ। सम्मान्य सभामुख महोदय, श्रमजीवी पत्रकारहरूले पारिश्रमिक नपाएको विषय अहिले मिडिया हाउसबाट सडकसम्म पुगेको छ। प्रजातन्त्रको बहाली पुनर्स्थापना मात्र होइन, सुशासन, पारदर्शिता लगायत आम मानिसलाई सुसूचित गर्नमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको सञ्चार जगत र श्रमजीवी पत्रकारहरू आज विषम परिस्थितिबाट गुज्रिरहेका छन्। श्रमजीवी पत्रकारहरूले झेल्दै आइरहेको आजको यो समस्यालाई राज्य व्यवस्थाले बेलैमा हल गर्न सकेन भने देशमा लोकतन्त्र फस्टाउन सक्दैन। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार जगतमा कार्यरत श्रमजीवी पत्रकारहरूले समयमै पारिश्रमिक पाउनुपर्ने हो कि होइन? सञ्चार माध्यमकै विषय उठाएकोले यो कुरा सञ्चार माध्यममा त त्यति नआउला, तर सरकारको ध्यान जाओस्। नेपालको जय होस्। माननीय सदस्य श्री बिना जयसवाल। सम्माननीय सभामुख महोदय, देश जबसम्म हिन्दू राष्ट्र थियो, मधेस र सिङ्गो देश धार्मिक सहिष्णुताका लागि दुनियाँमा उदाहरणीय थियो। अपवाद बाहेक के मधेस के सिङ्गो देश धार्मिक विवाद र धार्मिक आस्थाका आधारमा विभाजित हुनु परेको थिएन। तर जब जनताको कुनै अभिमत बिना नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरियो, त्यसपछि देश धार्मिक द्वन्द्वको मुखमा पुगेको आभास भइरहेको छ। अझ मधेस जब हिन्दू देवी देवताका पूजा आराधनाका समय आउँछ, हरेक पटक विवाद र द्वन्द्व किन हुन्छ? धर्मनिरपेक्षता भनेको बहुसङ्ख्य हिन्दूहरूले हेपिएर, थिचिएर र थुनिएर बस्नुपर्ने व्यवस्था हो र? सभामुख महोदय, सनातनदेखि रहिआएको धार्मिक सहिष्णुतालाई कायम राख्नका लागि बहुसङ्ख्यको सम्मान गर्दै नेपालीको साझा पहिचान सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रिय पूर्ण स्थापनाको माग गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय,
कमला नदी सिन्धुली, उदयपुर, धनुषा र सिराहा जिल्ला भएर बग्छ। तर बाँकी तिनै जिल्लाभन्दा बढी भाग एक्लै सिन्धुली जिल्ला भएर बग्छ। यस नदीको डिपिआर 110 अर्बको छ। गत वर्ष वर्षौनी 35-40 करोडको काम हुँदै आएकोमा यस वर्ष जम्मा 7.5 करोड रुपियाँ पैसा विनियोजन भएको छ। यसबाट के कति काम हुन सक्छ, उचित बजेटको व्यवस्था गरियोस् भनेर माग गर्दछु। त्यसै गरी डकाहा, चकमके र नवलपुर मार्गको लागि यसभन्दा अगाडि 40 करोड रुपियाँ पैसा विनियोजन भएकोमा यस वर्ष जम्मा 1 करोड रुपियाँ पनि विनियोजन भएको छैन। यसबाट के काम हुन सक्छ मेरो प्रश्न छ। मेरै गाउँपालिकामा आजसम्म यो गाउँपालिका केन्द्रसम्म मोटर बाटो पुगेको छैन, मोटर बाटो पक्की भएको छैन। यसको अविलम्ब व्यवस्था होस् भनी माग गर्दछु। धन्यवाद। माननीय सदस्य श्री शान्ति विक। सभामुख महोदय, संविधानको मौलिक हकको धारा 35 को 1 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ भने तापनि विपन्न वर्ग समुदायले सहजै त्यसको आभास गर्न पाएको छैनन्। जनताको स्वास्थ्यसँग जोडिएको कुराहरू समाधान गर्ने सरकारको दायित्व हो। स्वास्थ्य बिमा नागरिकलाई दिने भएकोले सरकारी वा निजी नभनी सबै संस्थालाई दिनुपर्छ। मेरो जिल्ला चितवन मेडिकल सिटीको रूपमा चिनिए पनि मेरो जिल्लामा 4 वटा ठुला हस्पिटलहरू छन्। ती मध्ये अरूमा बिमा दिने चितवन मेडिकल कलेजलाई नदिनुको कारण के हो? त्यहाँ पनि बिमाका व्यवस्था गरियोस्। सरकारले बिमा व्यवस्थालाई सहजीकरण गर्दै बिमाबाट पाउने 98 वटा औषधि सुनिश्चित गरियोस् र बिमा व्यवस्था सही व्यवस्थापन भएको छ वा छैन अनुगमनको व्यवस्था गरोस् भन्दै सभामुख मार्फत म सरकारसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज देशभरि 31,373 सहकारी छन्। मानिसले दैनिक ज्याला मजदुरी गरेर बचत गरेको रकम आज धेरै सहकारीले फिर्ता गर्न नसकेको अवस्था छ। बचतकर्ता निराश छन्। उनीहरू बिरामी भएको बेलामा उपचार गर्न समेत सहकारीले पैसा भुक्तानी गर्न सकिरहेको छैन। सहकारीमा जम्मा भएको रकम मनमानी रूपले घरजग्गा खरिदमा लगाएका सञ्चालकहरूले गत वर्ष साउनबाट बचतकर्ताको रकम नै फिर्ता गर्न नसक्ने अवस्थामा पुगेको छ। सभामुख महोदय, सरकारले गत साउनदेखि सहकारी पीडितहरूको रकम फिर्ता गर्न तथा बचत कोष स्थापना गर्ने भने तापनि अहिलेसम्म कोषको स्थापना हुन सकेको छैन। आफ्नो रकम फिर्ता हुन नसक्ने सम्भावना देखेपछि सहकारी पीडितहरू आज विभागमा धर्ना दिन बाध्य छन्। माननीय सदस्य श्री शिवा नेपाली। सम्माननीय सभामुख महोदय, सरकार सरुवा बढुवामै व्यस्त छ। जनताको काम कहिले गर्ने होला, समयलाई कहिले चिन्ने होला। बेगनस्थलवासी पदमजी भन्नुहुन्छ, बार बार धुलो खाएर मर्नुभन्दा एकैपटक मार्दै भन्नुहुन्छ। घर दैलो आफ्नो क्षेत्रको गर्दै गर्दा जनतालाई भेट्दै गर्दा निराशा भन्दा अरू केही छैन। एकातिर महानगर राजस्व वृद्धि गर्छ 300%ले, अर्कोतिर बाटोघाटोको बेहाल छ। कास्की क्षेत्र नम्बर 1 बेगनास्थालदेखि माझीकुना तालबेसी हुँदै लमजुङको कर्फुटार मन्दिर जाने बाटो अति नै जीर्ण अवस्थामा छ। सङ्कल्प यात्रा पनि यही बाटोबाट भएको थियो, तर त्यो दिन सिमसार क्षेत्रको माटोले खाल्टाखुल्टी पुरिएको थियो भनेर गुनासो गर्दै दुःख व्यक्त गर्दै हुन्थ्यो। शीर्ष नेता सधैँ यात्रा गरे हुन्थ्यो, बरु धुलो नउडोस् भनेर काम त हुँदो रहेछ भन्नुहुन्छ। महानगरभित्र पर्ने वडा नम्बर 31 को माझीकुना जुन पर्यटकीय क्षेत्र पनि हो, सायद अन्य दलका शीर्ष नेतागण पनि नगएको हुनुहुन्न होला। उक्त बाटोको दुर्गति छिटो बनोस्। त्यस्तै रूपा गाउँपालिका र वडा नम्बर 32 को सिमानामा पर्ने सैलाको पुलले पनि बजेट कुरेर बसेको 30-40 वर्ष भयो भन्नुहुन्छ त्यहाँका बासिन्दा। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 35(4) प्रत्येक नागरिकलाई स्वच्छ खानेपानीको हकको कुरा गरेको छ, तर यसमा केही परिमार्जन गर्नुपर्ने देखियो। प्रत्येक नागरिकलाई ट्याङ्करको अस्वच्छ पानी किनेर खाने हक हुनेछ भनेर संशोधन गर्नुपर्ने देखिन्छ। मेलाम्चीको पानी 5औं पटक उद्घाटन भएको पनि आज 1 महिना 13 दिन भयो, तर सामाखुसी होस् कि गङ्गबु, मनमैजु, नेपालटार, फुटुङ, धर्मस्थलीका बस्तीमा किनेको ट्याङ्करको बाहेक पानी आउँदैन। यो वर्ष पुस नलाग्दैदेखि पानीको समस्या देखिन थालेको थियो। मेलाम्चीको पानी आए सहजता हुन्छ भनियो, तर खै त मेलाम्चीको पानी नपुग्ने रिङ रोड बाहिरका बस्तीमा यो वर्ष, अर्को वर्ष र त्यसपछिको हिउँदमा
पनि पानी पुग्दैन भन्ने अहिले नै थाहा छ, पोहोर नै थाहा थियो। यही सदनमा पटक पटक बोलेकै हो, तर योजना खै, कार्यक्रम खै। पानी नचुइने तर धाराको बिल मासिक आउने हुँदा जनतामा अत्यन्त ठुलो आक्रोश छ। हप्ताको एकपटक भए पनि घरको धारामा पानी कहिले पाइने हो? मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, पानी चाहियो। मान्य सदस्य श्री शोभा गेवाली। सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर चिन्ने गरिन्छ, तर नेपालका किसानले हरेक कृषि उत्पादन र बजारीकरणमा धेरै शास्ति पाएका छन्। पैसा पनि नदिएको अवस्था छ। त्यस्ता कमिसनखोरी प्रमुखलाई मन्त्रीले मन्त्रालयमा केवल ध्यान छ त कमिसन र भ्रष्टाचारतिर छ। डिडिसीका प्रमुखले इन्डियाको दुध सस्तोमा खरिद गरी कमिसन खाएका र नेपाली किसानको दुध नलिएर किसानको पैसा पनि नदिएको अवस्था छ। त्यस्ता कमिसनखोरी प्रमुखलाई मन्त्रीले मन्त्रालयमा ल्याएर संरक्षण गरेको भन्ने बुझिन्छ। त्यस्ता व्यक्तिलाई कारबाही गरी नेपाली किसानको दुध लगातार अन्य वस्तुको बजारीकरण गरी समयमै पैसा भुक्तानी गर्नको निमित्त म सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री सन्तोष चालिसे। सम्मान्य सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 3 को शिवपुरी जलाधार क्षेत्र सुन्दरी जलबाट 2 घन्टा यातायातको साधन लिएर जाँदा 2 घन्टा माथि गएपछि त्यहाँ 700 रोपनी जग्गामा ठुलो धाप ड्याम बनेको छ। अहिले त्यहाँ पर्याप्त पर्यटकहरूको लस्कर लाग्ने गरेको छ। त्यो ठाउँ जलाधार क्षेत्र पनि हो, विविध जैविकता भएको पनि क्षेत्र हो, चराचुरुङ्गीको वासस्थान भएको पनि क्षेत्र हो र त्यसमा आरक्षण क्षेत्र भनिए तापनि धेरै अर्थमा अझै पनि गुरुयोजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता एकातिर छ भने अहिले त्यो धाप ड्याम र चिसापानी पुग्ने धेरै विद्यार्थीहरू, धेरै पर्यटकहरूको लागि त्यो 2 घन्टासम्मको यात्रा ठुलो कठिन यात्रा हुने गरेको छ। सुन्दरी जलबाट धाप ड्याम चिसापानीसम्म पुग्ने बाटो चाँडैभन्दा चाँडै निर्माण गरेर यो पर्यटकहरूलाई सुविधा दिनका लागि सम्बन्धित निकायको ध्यान आकर्षण होस्। मान्य सदस्य श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय, सन् 1999 देखि निरन्तर जनतालाई शिक्षा पुर्याउँदै आएको खोप कलेज 25औं वर्षमा लागिसकेको छ। देशभरबाट 40,000 भन्दा बढी विद्यार्थी लाभान्वित भइसकेका छन्। सरकार समाजवाद उन्मुख भन्छ, शिक्षा महँगो छ, तर खोप कलेज भक्तपुर नगरपालिकाद्वारा सञ्चालित एउटा सामुदायिक कलेज हो। त्यसले न्यूनतम शुल्कमा धेरै विद्यार्थीले, देशैभरका विद्यार्थीलाई शिक्षा प्रदान गर्दै आएको छ। मैले विभिन्न औपचारिक अनौपचारिक छलफलमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग अनुरोध गरेको थिएँ, कृपया खोप कलेजलाई विश्वविद्यालय बनाउनलाई त्यो विधेयक ल्याइदिनुहोस्। सम्माननीय सभामुख महोदय, शिक्षा नेपालको मेरुदण्ड हो, शिक्षा विकासको मेरुदण्ड हो। स्थानीय जनताले मात्र होइन, आज देशैभरबाट खोप कलेजमा पढ्ने विद्यार्थीहरूको सङ्ख्या बढ्दो छ। तसर्थ सम्माननीय सभामुख मार्फत म शिक्षा मन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईहरू संस्थागत शिक्षाको अनुभव नभएको र संरचनामा कुनै ढुङ्गा माटो पनि नभएको विश्वविद्यालयको विधेयक ल्याउनुहुन्छ, तर खोप विश्वविद्यालयको विधेयक किन ल्याउनुहुन्न? म सम्माननीय सभामुख मार्फत शिक्षा मन्त्री र प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, खोप विश्वविद्यालयको विधेयक तत्काल ल्याइयोस्। धन्यवाद। मान्य सदस्य श्री सम्झना थपलिया। सम्माननीय सभामुख महोदय, एकातिर सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको नाममा करोडौँ रकम खर्चिरहेको छ भने अर्कोतिर अवैध क्रसर उद्योगहरूले चुरे आसपासको क्षेत्रमा नदीनालाबाट अतिशय उत्खनन गरिरहेको र चुरे वन विनाश भइरहेको छ। दर्ता भएका वा नभएका वा दर्ता भए पनि नवीकरण नगरेका क्रसर उद्योगहरूले सरकारको करोडौँ राजस्व छली गरिरहेको छ। खानी उत्खनन गर्ने क्रसर उद्योगहरूले स्थानीय प्रशासन र जनप्रतिनिधिहरूलाई अनुचित लेनदेनको आधारमा प्रभाव पारेर हजुवाको भरमा इजाजत लिई बिना रोकटोक उत्खनन गरिरहेको छ। अतिरिक्त आम्दानीको स्रोत बनेको छ। उत्खनन व्यवसायीहरू र स्थानीय प्रशासनको समुदर सम्बन्ध छ। स्थानीय सरकारको आम्दानी वृद्धि गर्ने नाममा प्राकृतिक स्रोतको अनियन्त्रित असह्य दोहन भइरहेको छ। तराईमा अनियन्त्रित उत्खननमाथि लगाम नलगाउने हो भने समुच्चा तराई केही वर्षभित्रै मरुभूमिमा परिणत हुने निश्चित छ। त्यसकारण म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मान्य सदस्य श्री सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, देशैभरिका लघु वित्त पीडितहरू एकीकृत भई न्याय खोज्न काठमाडौँ आएको 5 पटक भइसक्यो, तर पनि पीडितहरूलाई न्याय दिने सरकारको कुनै योजना छैन। लघु वित्त पीडितहरूको समस्या समाधान गर्न सरकार र पीडित बीच
वार्ता टोली गठन गर्ने निर्णय भएपछि यसअघिका आन्दोलन फिर्ता भएको थियो। तर महिनौँ बितिसक्दा पनि सरकारको वार्ता टोलीबाट कुनै निकास ननिस्किएपछि 23 दिन पैदल हिँडेर पीडितहरू काठमाडौँमा आएका छन् र आन्दोलित भइरहेका छन्। सभामुख महोदय, प्रकाश सपुतको एउटा गीत छ, यो देश मेरो पनि होइन र भन्ने बोलको यो गीतले लघुवित्त पीडितहरूलाई छुन्छ। गाला चाउरी परेको केस पाकेर सेत्तै ज्येष्ठ नागरिक, त्यसमा धेरै महिलाहरू भोग प्यास नभनेर आफ्नो समस्या समाधान गर्नका लागि सरकारलाई गुहार्न 5 पटक काठमाडौँ आएका छन्। सरकारले उनीहरूलाई चिन्दैन, समस्या समाधान गर्न गम्भीर बन्दैन। त्यसैले वार्ता र संवादको माध्यमबाट पीडितको समस्या समाधान गर्न, सम्बोधन गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य श्री सराज अहमद फारूकी। सम्मानीय सभामुख महोदय, सरकार सुशासनका ठुला गर्छ, तर देशका युवाहरू बेरोजगारीका कारण रुसी सेनामा भर्ती रहेका छन्। 240 जना नेपालीको उद्धार अहिलेसम्म भइरहेको छैन। के यही हो सरकारको सुशासन? मेची सुदूरपश्चिमदेखि जो मिटर ब्याजी र सहकारीका कारण जो पीडित भएको महिनौँ पैदल हिँडेर काठमाडौँमा आइरहेका छन्, उहाँहरूको सुनवाई सरकारले गरिरहेको छैनन्। के यही हो सरकारको सुशासन? तराईका जिल्लाहरूमा अराजक तत्त्वहरू, सामाजिक सद्भाव बिगार्ने खालका प्रवृत्तिहरू त्यहाँ बढिरहेको छन्। प्रशासन र सुरक्षा निकाय निरी बढिरहेका छन्। उहाँहरूको अगाडि सरकारको धज्जी उडाइरहेका छन्। के यही हो सरकारको सुशासन? तराईका जिल्लाहरूमा भारतीय पर्यटक आउने क्रम बढिरहेको कारण मोटरसाइकल र कार जीपको भन्सार राजस्व बुझाएको भए पनि चेक जाँचको नाममा ठाउँ-ठाउँमा पर्यटकहरूलाई हरासमेन्ट गर्ने र पर्यटकहरूको सङ्ख्या। माननीय सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय, हामी संसदमा नागरिकहरूले भोग्नु परेका समस्याहरू उठान गरिरहेका छौँ, तर समाधान शून्य छ। संसदको पहिलो अधिवेशनबाटै मिटर ब्याज पीडितका मुद्दाहरू प्रस्तुत गरिए पनि अझै न्याय नपाएका कारण 23-24 दिनको पैदल यात्रा पश्चात पीडितहरू काठमाडौँ आएका छन्। सरकार किन न्याय दिन सक्दैन? प्रश्न चिन्ह खडा भएको छ। त्यस्तै दुग्ध उत्पादक किसानका समस्या उत्कर्षमा छन्। एकातिर किसानहरू 6 अरबभन्दा बढी दुधको मूल्य भुक्तानी पाउन सकेका छैनन् भने अर्कोतिर आयातित दुग्धजन्य पदार्थका कारण किसानको दुध बिक्री हुन सकेको छैन। भूकम्प पीडितहरू न्यानो ओत पाउन नसकी त्रिपाल मुनि अकालमै ज्यान गुमाउन विवश छन्। सहकारी पीडितका समस्या उत्तिकै आक्रान्त छन्। हमासको बन्धकमा रहेका विपिन जोशीको अवस्था अझै अज्ञात छ। गुठीका मही किसानहरू सडकमै धर्नामा छन्। सभामुख महोदय, मुलुकमा यस्ता समस्याहरू खात लागेर बसेका छन्, तर सरकार मुख दर्शक र रमिते बनेको छ। सुशासनको नारा दिँदै आश्वासन मात्र बाँडेर होइन, नागरिकका समस्या समाधानको लागि ठोस कदम चाल्न सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद। माननीय सदस्य श्री स्वर्णिम वाग्ले। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र तनहुँ 1 को देवघाट गाउँपालिकाका अधिकांश वडाहरूमा भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको फारम सङ्कलन गरी नाप जाँच समेत सकी कम्प्युटरमा प्रविष्ट गरी निस्सा समेत वितरण भइसकेको अवस्थामा पनि आधिकारिक पूर्जा वितरण गर्न के कारणले रोकिएको हो, यसलाई अविलम्ब अगाडि बढाइयोस्। त्यस्तै तनहुँ, चितवन र गोर्खासँगै जोडिएको तल्लो त्रिशुली नदीमा राफ्टिङ उद्योग र एउटा प्रस्तावित ठुलो हाइड्रो प्रोजेक्ट बीच द्वन्द्व चर्कने सङ्केत देखिएको छ। पृथ्वी राजमार्गको फिस्लिङ खण्डमा एउटा जुन चाहिँ अलिकति रणनीतिक र संवेदनशील खण्ड पनि हो, त्यहाँ 100 मेगावाटको सुपर त्रिशुली हाइड्रो प्रस्तावित रहेछ। यसले राफ्टिङ गतिविधि, पर्यटनजन्य लगानी र रिभर इकोसिस्टमलाई नै खलबल्याउने संशय उत्पन्न भएको छ। EIA पनि राम्ररी नगरिएको गुनासो छ। अनुमति माग्ने र अनुमति दिने संस्थाहरू प्रश्नको घेरामा छन्। म यो सम्मानित सदनमा यो जानकारी दिन चाहे। धन्यवाद। माननीय सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, कर्णाली नदीको धार परिवर्तनको विषय धेरै पहिलेदेखि सार्वजनिक मिडिया तथा हामीले उठाइरहेका छौँ। कर्णाली नदीको पश्चिम बङ्गालो कैलालीतर्फ नदीजन्य पदार्थको वर्षेनी उत्खनन हुनु र पूर्वी बङ्गालो आरक्षित क्षेत्र पर्ने भएका कारण गेरुवा नदी लालमटियामा नदीजन्य पदार्थको सतह वृद्धिले नदी निकास हुन सकिरहेको छैन। यसको समग्र असर साबिक 11 गाविस, आरक्षित वन्यजन्तु ठाकुरबाबा तथा गेरुवा राजापुरका सम्पूर्ण सिँचाइ प्रणालीमा समेत परेको छ। वन्यजन्तुको बस्ती वरिपरि आवतजावत बढेकोले जनधनको क्षति तथा सुरक्षा चुनौती समेत बढेको छ। यसको समस्या समाधानका निम्ति गेरुवा कर्णालीको मुहानमा लालमटियामा थुप्रिएको नदीजन्य पदार्थ
हटाउनुको अर्को विकल्प छैन सभामुख महोदय मार्फत तत्काल समस्या समाधानको लागि वन मन्त्रालय सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गर्न यी माग सभामुख मार्फत म प्रत्यक्ष प्रधानमन्त्रीज्यूमा राख्न चाहन्छु। तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णायक काम गर्नु पर्यो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिलाउन पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज इजलास बनाउनुहोस्। छानबिनको लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेको लम्बेदान प्रक्रियामा मिटर ब्याजी पीडितले न्याय पाउँदैनन्। यो इमिडिएट गर्नुपर्ने। मिडियम टर्ममा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् किन लिन्छन् आम मानिसले चर्को ब्याजमा ऋण कति लिन्छन्। स्वास्थ्यको लागि हो भने विपन्न वर्गको कार्ड दिन टास्क फोर्स बनाएर दिनुहोस्। सरकारी सुविधाहरूमा सरलै पहुँच बनाउनुहोस्। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एउटा कोष बनाउनुहोस् र राष्ट्र बैङ्क अन्तर्गतको निगरानीमा यो वर्गलाई सहुलियत ब्याज दरमा दिने जिम्मेवारी दिनुहोस्। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ सभामुख महोदय। यसलाई वान्स एन्ड फर अल अन्त्य गर्नुहोस्। ल्यान्ड रिफर्मले ल्याएको उपलब्ध माननीय सदस्य श्री सुशीला श्रेष्ठ। सभामुख महोदय, नेपाली छोराहरू भारत, ब्रिटेन र सिङ्गापुर लाउर जाने चलन हालसम्म पनि कायमै छ। हरेक वर्ष ब्रिटिस र सिङ्गापुरका ठुला अफिसरहरूले श्रम स्वीकृति लिई कोटा अनुसार भर्ती गरी सिङ्गापुर पुलिसमा लान्छन्। उनीहरू हरेक 3 वर्षमा नेपाल छुट्टीमा आउँछन् र 3 वर्षपछि श्रीमती सिङ्गापुर लाने स्वीकृति पाउँछन्। तर उनीहरूको परिवार त्यहाँ कुनै पनि काम गर्न पाउँदैन। श्रीमानसँग पुरै आश्रित भएर बस्नुपर्छ। उनीहरू 17 वर्षदेखि 30 वर्षसम्म सिङ्गापुरमा काम गरी रिटायर भएर घर फर्कन्छन्। नेपाल फर्केपछि उनीहरूको छोराछोरी सिङ्गापुरमा जन्मेका आधारबाट हाम्रा बालिकाहरूमा जन्म दर्ता गरिँदैन। यसले गर्दा उनीहरूले गलत प्रक्रिया अपनाएर जन्म दर्ता गराउनुपर्ने, नागरिकता लिनुपर्ने बाध्यता रहेको छ। यसको कानुन व्यवस्था गर्न सिङ्गापुर पुलिसमा भर्ती भएको सर्भिस नम्बर र सिङ्गापुर सरकारले दिएको नाता खुल्ने प्रमाणको आधारमा बिना झन्झट जन्म दर्ता गराई नागरिकता उपलब्ध गराइयोस् भनी सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज म प्युठान जिल्लाको अस्तव्यस्त सडक निर्माणको अवस्थालाई व्यवस्थित गर्न मुख्यतः केही प्रमुख सडकहरूको निर्माण कार्य अघि बढाउन जोडदार माग गर्न चाहन्छु। 1. बागदुला ठुलाबेसी भीमगिठे 71 किलोमिटर सडक विगत 10 वर्षदेखि अलपत्र परेको छ। यसको ठेक्का छिटोभन्दा छिटो लगाई निर्माण कार्य तत्काल अघि बढाउन ध्यानाकर्षण गर्दछु। 2. बागदुला प्युठान सडक अन्तर्गतकै यो चाहिँ मच्छी सिमलटारी यो मदन भण्डारी राष्ट्रिय राजमार्गलाई छुट्याइएको बजेट अत्यन्त न्यून भएको छ। यसलाई छिटो चाहिँ बजेट पुग्ने गरी व्यवस्था गर्न म माग गर्दछु। भालुवाङ प्युठान मोटर बाटो विगत 70 वर्षदेखि निर्माणाधीन अवस्थामै छ। यसलाई 2 लेनको बनाउने कार्यक्रमका लागि सभामुख महोदय मार्फत अर्थ र भौतिक योजना मन्त्रालयको विशेष रूपमा ध्यानाकर्षण गराउन चाहन्छु। यसको ऐतिहासिकता मेटाउने गरी अन्यत्र मोड्ने दूषित प्रयास र अनुचित कार्य अविलम्ब रोक्न माग गर्न चाहन्छु। त्यसै गरी जीवराज आश्रित कृष्णसेन इच्छुक मार्ग चुका खोला चुजाठाँटी तथा खलङ्गा ब्यारेक बिजुवार र बर्जिबाङ सोत्रेस जलुके खण्डको निर्माण कार्य जो 67 किलोमिटर प्युठानमा पर्छ यसको छिटोभन्दा छिटो पुरा गर्ने। सभामुख महोदय, प्रणय बन्धन भन्दा पनि प्रेमिल यो गठबन्धन सरकारका कृषि मन्त्रीज्यूलाई मेरो प्रश्न सभामुख महोदय मार्फत गर्न चाहन्छु। तपाईँ कृषि मन्त्री भए पश्चात मनलाग्दी नियुक्ति बाहेक तपाईँले गरेको एउटा काम के हो? कृषि क्षेत्र र किसानका लागि एउटा काम के हो भनिदिनु चाह र। दुध किसानको हालत उस्तै छ। मिल्क होलिडे सुरु भएको छ, भुक्तानी पाएका छैनन्। अब यो सरकारलाई बिउजाउन र कृषि मन्त्रीलाई बिउजाउनलाई किसानहरूले पालेका पशु चौपाया लिएर आएर सिंहदरबारमा हुल्दिने हो कि बालबटार हुल्दिने हो? नत्र सरकार बिउजिँदैन। किसानले तयारी गरेका छन्। साङ्केतिक आन्दोलन हो, दुध पोखेर गरे तयारी। अब किसानले गोठबाट पालेका पशु चौपाए सिंहदरबार र बालबटार लगाएर हुल्दिन्छन्। त्यसका लागि सरकार तयार रहोस्। धन्यवाद। माननीय सदस्य श्री हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, शिवापुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट प्रभावित जिल्लाहरू नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ जुन जिल्लाका मध्यवर्ती क्षेत्रका किसानहरूको त्यहाँ बँदेल र बाँदरले त्यहाँका कृषकहरूको बाली जो क्षति पुर्याएको छ त्यसको क्षतिपूर्तिको लागि र त्यसबाहेक चितुवा लगायतका हिंस्रक जनावरहरूले घरपालुवा जनावरलाई पुर्याएको 6 महिनाभन्दा बढी भइसक्यो। माननीय सदस्य श्री शोभिता गौतम।
सम्माननीय सभामुख महोदय, म निर्वाचित भएको क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 2 शङ्खरापुर नगरपालिका वडा नम्बर 1 नाङ्ले भारेमा रहेको साखु फड्केश्वर सडक भाँसिएको 6 महिनाभन्दा बढी भइसकेको छ। कुनै पनि बेला बाटोको पहिरोले गाउँ बगाउने र क्षति हुने, सवारी साधन खसेर ठुलो जनधनको क्षति हुने सम्भावना पनि छ। यो अवधिमा म सङ्घ र प्रदेशको भौतिक मन्त्रालयमा बारम्बार फलोअप पनि गरिरहेको छु। कहिले म्याथ थप त कहिले हस्तान्तरणको बहाना देखाउँदै सङ्घले प्रदेशको र प्रदेशले सङ्घको जिम्मेवारी देखाएर पास गेम खेलिरहेका छन्। सम्माननीय सभामुख महोदय, मैले पटक पटक विभिन्न निकायसँग गएर र आज संसदबाटै पनि सरकारको ध्यानाकर्षण गराउँदा पनि यो बाटो यथाशीघ्र बन्दैन भनेदेखि र त्यहाँ भोलि कुनै दुर्घटना भयो, त्यहाँ जनधनको क्षति भयो, कुनै मानिसको मृत्यु भयो भनेदेखि म सरकारलाई खबरदारी गर्न चाहन्छु। खबरदार सरकार, त्यो कुनै दुर्घटनाबाट भएको मृत्यु होइन, त्यो राज्यद्वारा गरिएको हत्या हुनेछ। साथै यदि संविधानले परिकल्पना गरेको संहिता यस्तै हो भने, यदि संविधानले परिकल्पना गरेको प्रदेशको संरचना यस्तै हो भने जनताले दुःखमाथि दुःख मात्रै पाइरहने हो भनेदेखि सम्माननीय सभामुख महोदय, यस्तो प्रकारको दुःख पाउने संहिता, यस्तो प्रकारको दुःख पाउने प्रदेशको संरचना हामीलाई चाहिँदैन।